नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै पनि विषयवस्तुमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी अर्थ क्षेत्रको विषयमा हामी आर्थिक क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछौँ। किनभने कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्र निकै नै धराशी बनेको छ, खस्किँदो अवस्थामा छ। त्यसको प्रत्यक्ष असर आर्थिक क्षेत्रमा परेको छ नि। त्यो सँगसँगै केही समय अगाडि प्रतिनिधि सभा विघटन भइसकेपछि यसले पनि आर्थिक क्षेत्रमा असर पुर्याएको छ भनेर अर्थविदहरूले विश्लेषण टिक्का टिप्पणी पनि गर्दै आइरहनु भएको छ। नेपालको वर्तमान आर्थिक क्षेत्र, अर्थ क्षेत्र कुन अवस्थामा छ, कहाँ छ र यो जुन अवस्थामा छ त्यसलाई सुधार गर्नको लागि अब नेपालले कस्तो खालको बाटो अपनाउनु पर्ला, कस्तो खालको अभ्यास गर्नु पर्ला र सँगसँगै केही समय अगाडि हामीले एउटा समाचार पनि प्राप्त गरेका थियौँ, जुन समाचारमा के भनिएको थियो भने अब नेपाल पनि विकासशील मुलुकमा जानको लागि सम्भावना धेरै छ भनेर। त्यसको लागि नेपाल के तयार भइसकेको हो त? यी लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना अर्थविद हुनुहुन्छ। उहाँ प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर हिरालाल श्रेष्ठ। डाक्टर साहबलाई स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदम हजुर ठिकै छ। देशको यो परिस्थितिलाई यहाँले कसरी हेरिरहनु भएको छ अहिले नेपालमा जुन राजनीतिक घटनाक्रमहरू घटिरहेका छन् नि? हजुर धन्यवाद। यो चाहिँ नेपालमा यो राजनीतिक घटनाक्रम र यो जुन स्वास्थ्य क्षेत्रमा आएको सङ्कट एकैचोटि आयो। पहिला त यो यसैमा यो कोभिडकै कारणले गर्दाखेरि देशको अर्थतन्त्र धाराशायी भइरहेको बेलामा राजनीतिमा आएको यो उथलपुथलले झनै बढी यसले असर गर्ने त देखेकै छ। पहिला त यो कोभिडको कारणले गर्दाखेरि जुन संसारभरि नै परेको असर, अब त्यसबाट जस्तो हाम्रो जस्तो देशलाई पर्ने असर त झन् धेरै नै छ। हामीले जस्तो जे अनुमान गरेका थियौँ त्यति धेरै भित्र आन्तरिक कारणले चाहिँ त त्यति धेरै भएन, किनभने हाम्रो स्वतन्त्र स्थिति पनि घाटामा छैन, राम्रै देखाएको छ। अर्थ यो राष्ट्रिय ब्याङ्कको तथ्याङ्कले। तैपनि अब हामी जस्तो देशहरू जुन चाहिँ विदेशीले गर्ने लगानी, एफडिआई भन्छौँ हामी होइन, वैदेशिक लगानीको कुराहरू त्यो घटिरहेको छ। अर्को कुरा हामीलाई विदेशी दात्री संस्थाहरूले दिने जुन हामीलाई गर्ने सहयोग, अनुदानको कुराहरू, त्यो अनुदान पनि अब यस्तो बेलामा त आफै उनीहरूको सबै देशै, संसारभरिको सबै देशै कोही अर्थतन्त्र तल गएको बेलामा हामीलाई सहयोग गर्ने भन्ने कुराहरू त आफूलाई नभइकन अरूलाई दिने कुरो, आफैले अब आर्थिक क्रियाकलाप गर्न सक्नु पर्थ्यो। तर हामी कहाँ चाहिँ त्यो पाटोतिर अलिकति ध्यान नदिएको हो कि योजना बनाउनेहरूले पनि अथवा जुन नेतृत्व वर्गमा बस्ने मान्छेहरूले उहाँहरूले नै अलिकति यसमा विचार गर्नुपर्ने हो। त्यति यहाँले समग्र विश्वलाई केलाउनु भएको छ। यो कोरोनाको कहरको प्रभाव त अर्थतन्त्र क्षेत्रमा परेको छ नि, नेपाल पनि अछुतो छैन। सबै विश्वका देशहरूले कसरी आर्थिक क्रियाकलापलाई मजबुत बनाउने, अर्थतन्त्र कसरी बलियो बनाउने भनेर विभिन्न खालका गतिविधिहरू चलायमान बनाइरहेको अवस्था छ। तर नेपालले करिब 10 महिना बितिसक्दा पनि आर्थिक क्रियाकलाप, आर्थिक गतिविधि, आर्थिक चलायमान हुन्छ नि, त्यो कुरामा ओकालत, बहस, छलफल कार्य गरेको पाइएको छैन। हजुर, यो चाहिँ हाम्रो सुरुदेखि नै जतिखेर नेपालमा पनि यो जस्तो लकडाउन सुरु भयो त्यस पछाडि नै एउटा सरकारले गर्नुपर्ने कामहरू अथवा त्यो क्षेत्रमा कसरी रोजगारीलाई चाहिँ सिर्जना गर्न सकिन्छ, जति जस्तो हामी कहाँ इभन भारतबाट मात्रै नेपालमा फर्किएका मान्छेहरूलाई नेपालमा रोकेर कृषि क्षेत्रको उत्थान गर्ने, कृषि क्षेत्रमा चाहिँ लगाउने अथवा अरू कुनै क्षेत्रमा लगाउने भन्ने कुरो जुन सुरुमा केही कुराहरू आए, तर त्यसमा चाहिँ पोलिसी लेभलमा अथवा यसलाई चाहिँ यसरी नै जाने भन्ने कुराहरूमा भएन त्यो केही पनि। त्यसले गर्दाखेरि अहिले आजको दिनसम्म हेर्ने हो भने कुनै पनि आर्थिक क्रियाकलापहरू हुन सकेका छैन। केही पनि हुन सकेका छैन भन्दा पनि हुन्छ लगभग। किनभने जस्तो जति भारतबाट आएको थियो, यति अल्छी भयो हो कि नीति नियम त्यस्तो नबन्या हो कि होइन? यो नयाँ मन्त्री पनि भनौँ न अर्थमन्त्री आइसक्नु भएको छ, विष्णु पौडेल। उहाँ आएपछि अपेक्षा होला के गर्नु होला, अर्थ क्षेत्रमा कायपलट होला, कोरोनाले थला परेको यो अर्थ क्षेत्र अझ बढी भनौँ न उकासिला भनेर अपेक्षा त थियो नि जनमानसमा, तर केही भएन। सुस्त छ गतिविधिहरू नेपालको अहिले सरसर्ती हेर्ने हो भने। झन् पहिलाको अब हाम्रो डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि नै झन् धेरै आश गरेका थियौँ, किनभने उहाँ एउटा अर्थविज्ञ, राष्ट्र ब्याङ्कबाट गभर्नर भइसकेको, योजना आयोगमा पनि उपाध्यक्ष भएर काम गरिसक्नु भएको, उहाँले राम्रो योजना ल्याउनु होला र यो कुराहरूमा चाहिँ अलिकति
होला भन्ने सबैले आश गरेका थियौँ, हामीले पनि आशै गरेका थियौँ उहाँले चाहिँ केही कुराहरू यसमा चाहिँ एउटा ठोस केही कुराहरू आउला भनेर। तर त्यो बेरोजगार अन्त्य गर्ने र नेपालमा आर्थिक उपार्जन गर्ने अथवा आर्थिक क्रियाकलापहरूलाई चाहिँ चुस्त दुस्त बनाउने काममा उहाँले पनि खासै त्यति धेरै गर्न सक्नु भएको जस्तो देखिएन होइन उहाँको कार्यकालमा पनि। अहिले पछाडि अब विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि, माननीय अर्थमन्त्री भइसकेपछि पनि अहिले पनि त्यति धेरै अब उहाँले त धेरै गर्न त पाउनु भएको छैन, उहाँ आउने बित्तिकै लगभग अब राजनीतिक उथलपुथल पनि भयो, त्यसले पनि होला। तर पहिल्यै गर्नुपर्ने थियो। जस्तो त्यत्रो महिना हामी लकडाउनमा बस्यौँ, भित्र बस्यौँ होइन, सबै थुनिएर बसेका थियौँ। हामीले त्यस्ता थुप्रै अर्थमन्त्रीहरू परिवर्तन होइन पाएका छौँ, तर उहाँहरूसँग हामीले चाहे अनुसार अपेक्षा अनुसार चाहिँ हामीले केही पनि पाउन सकेन। कारण के हुनसक्छ? के नीतिले हामीलाई काम गर्न दिएन, अथवा राजनीतिले काम गर्न दिएन, अथवा केले रोक्यो, केले छोक्छ? तपाईँ त अर्थविदको तरिका विश्लेषण गर्दाखेरि तपाईँको बुझाइ चाहिँ के छ? यो चाहिँ जस्तो अहिलेको जस्तो युवराज खतिवडा जतिखेर मन्त्री, डाक्टर युवराज खतिवडा जतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा जस्तो गर्न सक्ने, उहाँले जस्तो 2-3टा बजेट ल्याउनु भयो, त्यो बेलामा उहाँले राम्रो गर्न सक्नुहुन्थ्यो। तर त्यतातिर चाहिँ खासै उहाँले अब के भएर, जस्तो उहाँ अर्थमन्त्री उयो राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नर हुँदाखेरि संसारमा त्यत्रो आर्थिक मन्दी हुँदाखेरि अमेरिकन रिसेसनको कुराहरू त्यतिखेरै थियो, उहाँले देशलाई चाहिँ त्यत्रो खाडलमा पर्ने गरी बेलामा पनि बचाउनु भएको थियो। उहाँसँग त्यो दक्षता थियो। त्यो दक्षता देखिसकेपछि अब पनि त्यस्तै होला। यो बेलामा कोभिडले अरूलाई असर गरे पनि हामीलाई असर नगर्ला, किनभने हामी कृषिमा आधारित, हामी आफैमा पनि आत्मनिर्भरतिर जान सकिएला भन्ने कुरो थियो। तर त्यो कुरा उहाँले गर्न सक्नु भएन। अब त्यो पोलिसी लेभलमा उहाँलाई कसैले हात बाँधेको जस्तो त थिएन, किनभने उहाँ भनेको सबभन्दा प्रधानमन्त्रीले नि पत्याउनु भएको होइन, सबै विश्वासी मान्छे, अनुभवी व्यक्ति हुनुहुन्थ्यो, सबैले नै पत्याएको, विपक्षीले नै पत्याएको मान्छे हुनुहुन्थ्यो। उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो होइन, उहाँले त्यो गर्नु भएन, उहाँले आफ्नो कार्यकालमा काम गर्न सक्नु भएन, असफल हुनुभयो। त्यसले गर्दा उहाँलाई त्यो बिचमा त्यो पनि हटाइयो नि भनौँ न। अब उहाँ भनौँ न अहिले नयाँ मन्त्री आउनुभएको छ, उहाँबाट हामीले के अपेक्षा गर्न सक्छौँ त? अब मैले देखेको चाहिँ यो जुन सबभन्दा पहिला बेरोजगारीको अन्त्य हुनुपर्छ होइन। बेरोजगार नै, किनभने हामी कहाँ समस्या यो छ, हाम्रो जस्तो काम गर्न सक्ने जनशक्ति जति विदेशमा बाहिर गएर चाहिँ खाडी मुलुकमा गएर अन्त गएर काम गर्नुपर्ने छ, त्यसलाई यहाँ रोक्न सक्नु पर्यो। त्यहाँ एउटा अझै पनि हामी कहाँ जस्तो हरेक भनौँ न नेपालमा भएको विश्वविद्यालयहरूले उत्पादन गरेको मान्छे जनशक्ति, त्यो जनशक्तिलाई नेपालमै केही काम दिन सक्नु पर्थ्यो। मेरो यहाँनिर चाहिँ के अब्जेक्सन भने, जस्तो प्रधानमन्त्री स्वरोजगार कोष भनेर चाहिँ स्थापना गरेका छ, त्यो प्रधानमन्त्री स्वरोजगार कोषले बाटो बढार्ने अथवा त्यो चाहिँ अलिअलि यसो झार उखल्ने काममा लगाएर भएन। स्थानीय सरकार पनि छ। त्यो चाहिँ जस्तो मैले त्यतिखेर चाहिँ जतिखेर हामी कहाँ भारतबाट अथवा अझ बाहिरकै मान्छेहरू पनि करिब 25% मान्छे चाहिँ होइन 25% चाहिँ नेपालमा फर्किन्छ, उनीहरूलाई रोजगार सिर्जना गर्नुपर्छ भन्ने सरकारले मुखले त त्यो कुराहरू सबै कुराहरू भनेको थियो, तर त्यसलाई के गर्ने भन्ने कुराहरू गरेको थिएन। तर त्यो चाहिँ के गर्न सकिन्थ्यो भने, जस्तो हामी कहाँ अहिले पनि भएको उद्योगहरूमा अहिले उद्योगहरू राम्रोसँग चल्न नसकेको कारण के छ त भन्दा, हामी कहाँ जुन उद्योगहरूमा काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो, जस्तो सेमी स्किल मेन पावरहरू जुन छ नि, त्यो सेमी स्किल मेन पावरहरू धेरै चाहिँ हामी कहाँ बङ्गलादेश भारतबाट आएको छ। उहाँहरू नफर्किसकेपछि त्यो उद्योग चल्न पाएको छैन। त्यो बेलामा चाहिँ हामीले जतिखेर लकडाउन अथवा त्यो हामी त्यसमा बसेको बेलामा कोभिडले यस्तो ग्रस्त भएको बेलामा हाम्रो त्यो युनिभर्सिटीले उत्पादन गरेको मान्छेहरूलाई चाहिँ एउटा रिसर्च गर्न लगाएर सबै मान्छेहरूलाई चाहिँ त्यो प्रधानमन्त्री स्वरोजगार कोषकै पैसा खर्च गरेर भए पनि कति मान्छे चाहिँ हामीलाई कस्तो जनशक्ति चाहिएछ होइन, कुन सेक्टरमा कति जनशक्ति चाहिएको छ र विदेशी जनशक्तिहरूले कति काम गरेछ। रोजगार कार्यक्रम त दुरुपयोग भयो भन्ने समाचारहरू पनि आए। वास्तविक युवाहरूले हो मैले भनेकै त्यो बेरोजगार हुनुहुन्छ उहाँसँग पुग्न सकेन होइन, यो कार्यक्रमको नाममा विभिन्न खालका खर्चहरू गरिए भन्ने कुरा पनि आएको छ नि त। हो त्यही हामी कहाँ त्यही शैक्षिक बेरोजगारै छ, शिक्षित मान्छे नै बेरोजगार छ, त्यही मान्छेलाई नै त्यो स्वरोजगार कोषबाट चाहिँ काममा लगाउन सक्ने थुप्रो एरिया छ। सरकारले पनि एउटा लक्ष्य त ल्याएको हो नि, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत युवा जनशक्तिलाई चाहिँ रोजगारी दिऊ, यिनी स्वावलम्बी बनाऊ, आय आर्जन गरौँ भन्ने एउटा सोच त बनाएको। तर जुन काम गर्ने जुन कर्मचारी भनौँ अब स्थानीय त अब धेरै छ, अहिले 3टा तहको सरकार छ होइन, ती व्यक्तिहरूले चाहिँ लक्षित वर्गसम्म पुर्याउन सकेन। खालि त्यो स्थानीय स्तरमा पैसा दिने अनि फेरि त्यो चाहिँ आफ्नो तरिकाले पैसा खर्च गर्ने काम मात्रै भयो, त्यो एकदमै दुरुपयोग भयो। त्यसलाई माथिबाटै केन्द्रीय तहबाट नै एउटा चाहिँ नीति बनाएर यसरी चाहिँ गर्ने,
जुन मैले भने नि जो चाहिँ जस्तो त्यसरी रिसर्च गर्दाखेरि त कति मान्छे चाहिँ हामी कहाँ चाहिने रहेछ त। हाम्रो उद्योगहरूमा विदेशीहरू थुप्रो छ हामी कहाँ। जस्तो हामी भन्न चाहिँ के भन्छौँ, नेपालीहरूले इन्डियामा नगइकन अथवा भारतमा नगइकन काम पाउँदैन, नेपालीहरू धेरै भारतमा छ भन्छ। तर भारतीयहरू पनि त नेपालमा थुप्रो छ होइन। त्यो भारतीयहरूलाई अथवा हाम्रो विदेशमा गएको मान्छेहरूलाई चाहिँ यहीँ चाहिँ सिपहरू प्रदान गरेर त्यो विदेशीले गर्ने अथवा बाहिरबाट आएको मान्छेहरूले गर्ने त्यो सेमी स्किल ट्रेनिङहरू यहाँ दिन सकिन्थ्यो। के ट्रेनिङ दिन सकिन्छ, कति मान्छे चाहिन्छ होइन भन्ने कुराहरू चाहिँ एउटा रिसर्च गरेर चाहिँ निकालेर त्यो अनुसार चाहिँ पोलिसी बनाएर लाग्न सकेको भए यो पनि अन्त्य हुन्थ्यो होइन। यो जस्तो हामी कहाँ यो बेरोजगार भन्ने नै त्यति नहुन्थ्यो। बेरोजगार के कारणले गर्दाखेरि प्रमुख समस्या बेरोजगारी देखियो। यसले गर्दाखेरि अर्थतन्त्र क्षेत्रमा ठुलो असर पुऱ्याएको छ। जस्तो भर्खरै मात्र प्रतिनिधि सभा जुन विघटन भयो नि, सरकारले गर्यो नि, अब नयाँ मन्त्री आउनुभएको छ विष्णु पौडेल, उहाँलाई काम गर्न अप्ठ्यारो सजिलो, यसले कस्तो असर पुर्याउला, देशको अर्थतन्त्र क्षेत्रमा यसले कस्तो असर पुर्याएको छ कि छैन, के छ? राजनीति र अर्थतन्त्रलाई छुट्याएर त हेर्न सक्दैन, किनभने राजनीति र अर्थतन्त्र भनेको एकदम परिपूरक हो। किनभने राजनीति राम्रो नभइकन देशको अर्थतन्त्र माथि जान्छ भनेर सोध्नै सकिँदैन होइन। यिनीहरू एकदमै सँगसँगै चल्नुपर्ने। तर राजनीतिमा जस्तो यो 2-3 वर्ष त करिब 3 वर्ष जति त लगभग स्थिर थियो नि त होइन। मान्छेहरू एउटा एक किसिमले अब चाहिँ स्थिरता भयो, राजनीतिक स्थिरता हुने भयो। जस्तो जतिखेर पनि सुशासन कायम हुने भयो, मान्छेले त्यति समृद्धि हुने भयो भन्ने थियो। किनभने त्योभन्दा अगाडि जहिले पनि के त हाम्रो विकासको बाधक के त भन्दा जतिखेर नि राजनीतिक अस्थिरताले गर्दा यो भएन होइन। नीति नियमहरू राम्रोसँग बनाउन सकेन, नीति नियम बनाउने अनि कार्यान्वयन गर्ने बेला अर्को आइपुग्ने, फेरि उसले अर्को चेन्ज गर्ने, यो भयो। छोटो समयमै हामीले चाहिँ अर्को भनौँ न, कसैले पनि आफ्नो कार्यकाल पुरा गर्न नपाउने, 9 महिनामा परिवर्तन हुने। अनि एउटाले टार्गेट बनाएर एउटाले चाहिँ पोलिसी राम्रो ल्याएको हुन्छ, म यहाँ जान्छु भने हुन्छ, अर्कोले बिचमा पुगेर भत्काएर अर्को ठाउँमा लगिदिन्छ, त्यस्तो थियो। अब यो बिचमा चाहिँ अब राम्रो हुने भयो भनेर सबैले अपेक्षा, 5 वर्षको सरकार बन्यो। अब 5 वर्षसम्म चाहिँ के होला, देशमा विकास होला, अब यसरी चाहिँ विदेशिनु नपर्ला नेपालीहरू र राजनीतिक अस्थिरता नहोला, राजनीतिक सङ्कट पैदा नहोला। अहिले त हेर्नु न राजनीतिक सङ्कट कति पैदा भएको छ, अहिले परिस्थिति कहाँ पुगिसकेको छ। त्यही त त्यतिखेर चाहिँ एउटा नेताले अर्को नेतालाई कतिसम्म गाली गलोस् होइन, त्यस्ता खालका क्रियाकलापहरू अहिले भइरहेको छ। सबै नेताहरू सडकमा उत्रेका छन्। अब कसरी आर्थिक क्रियाकलाप गर्ने भन्ने सोचै छैन अहिले। यतिखेर त अर्थतन्त्रतिर अथवा देश जनता अर्थतन्त्र भन्ने कुराहरू त कसैले नै सोचेको छैन। शक्तिको लागि चाहिँ मान्छे लिप्त भएर अहिले माइकमा बोलिरहेका छन् 24 घण्टा, त्यति मात्रै काम भएको छ। त्यसले गर्दाखेरि अब जति अलिकति पनि अब जस्तो जनशक्तिहरू जो उत्पादनमा लागेको जनशक्तिहरू पनि अब सडकमा आउने, सबैजना सडकमा। राजनीतिले उद्योगतिर भनौँ न अलिकति प्रगतितिर लानुपर्ने हो, तर दुर्गतितिर लगेको देखिएको छ। एकदम राजनीति अब झनै यसरी अस्थिर भएपछि फेरि हामीले राखेको लक्ष्य पुरा हुन्छ होइन भन्ने कुराहरू चाहिँ अब गाह्रो, झनै गाह्रो हुँदै आएको छ। किनभने यो राजनीति स्थिर हुने बेलामा अलिकति देशले अलिकति फड्को मार्ला कि केही कुराहरू नभएको होइन, केही कुराहरू भएको थियो होइन। जति अपेक्षा गरेको थियो त्यति त भएको थिएन, तर केही राम्रो सुरुवात भएको थियो। त्यो राम्रो सुरुवात भएकोलाई यसैलाई पनि यही कुरालाई कन्टिन्युटी दिन सकेको भए पनि अबको भनौँ न 2 वर्ष पछाडिसम्म 5 वर्षसम्म केही अवस्थामा पुगिसक्थ्यो। तर यो बिचमा फर्किन सक्थ्यौँ, अलिअलि उद्योगहरू स्थापना हुन्थ्यो। किनभने विदेशीले पत्याउने, विदेशी जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू नेपालभित्र भित्रिनलाई पनि यो आर्थिक यो जुन पोलिटिकल इन्स्टेबिलिटी हुन्जेलसम्म होइन, अस्थिरता रहन्जेलसम्म त यो हुँदैन। त्यसले यसले चाहिँ झनै अब फेरि पछाडि कहाँ धकेल्ने हो कि जस्तो अब भनौँ न 10 वर्षसम्म देशको अर्थतन्त्र कहाँ पुग्छ भनेर चिन्ता गर्नुपर्ने बेला अब एकदम डरलाग्दो स्थिति यस बेला आयो कि। जस्तो पहिला चाहिँ यो माओइस्ट इन्सर्जेन्सी जुन थियो होइन, 10 वर्षको जुन जनयुद्धकाल भनेर भन्छ, त्यो बेलामा एक किसिमको सबै अर्थतन्त्र तहस नहस भएर अलिकति तङ्ग्रिएर माथि आउन लागेको बेलामा फेरि यो भइसकेपछि फेरि अब यसलाई फेरि करेक्सन गर्नलाई कति टाइम लाग्ने हो। जहिले नै हामी चाहिँ करेक्सन गरेमा बस्ने भयो। नेपालको वर्तमान यो आर्थिक क्षेत्र कहाँ छ, अर्थतन्त्र हामी कुन स्थितिमा छौँ? हामी जस्तो यो कोभिड पछाडिपट्टि जति एक्सपेक्ट हामीले जस्तो खतमै हुन्छ अब अर्थतन्त्र भनेको थियौँ, धरापै हुन्छ भनेको थियौँ, त्यो चाहिँ हामी कहाँ भएन। किनभने जस्तो
हामी कहाँबाट आउने रेमिट्यान्स पनि अब अस्ति चाहिँ अब 10.9% होइन झन्झनै 11% जति चाहिँ बढेको देखिएको छ। त्यही लास्ट इयरको भन्दा यो वर्ष झनै बढे देखाएको छ। अब त्यसको त विभिन्न कारणहरू होला, त्यो जस्तो पैसै बढेको हो कि अथवा लास्ट इयर पहिला चाहिँ अब यो हुन्डीहरूबाट अथवा यो इन्फर्मल च्यानलबाट आउने थियो, त्यो नआइकन त्यताबाट नआइकन अब बाध्य भएर चाहिँ फर्मल च्यानलबाट आउँदाखेरि बढी देखिएको हो कि उनलाई चाहिँ होइन। तै पनि अब त्यो बढेको, त्यो पनि बढिया छ, राष्ट्रमा आउने त्यो पनि बढेर देखिया छ। हाम्रो स्वतन्त्र स्थिति ब्यालेन्स अफ पेमेन्ट पनि नेगेटिभ छैन, राम्रै पोजिटिभ नै राम्रै छ। हामी कहाँ अब विदेशी मुद्राको सञ्चिति पनि बढ्दै गएको छ। अहिले जस्तो झनै 14-14.5 महिनालाई पुग्ने चाहिँ विदेशी आयातलाई धान्ने विदेशी मुद्राको सञ्चिति अहिले पनि हामीसँग छ होइन। त्यो सबै हेर्दाखेरि हाम्रो अर्थतन्त्र अहिलेसम्म डराउनु पर्ने अथवा हामी बिग्रियौँ भन्ने छैन। तर केही क्षेत्रहरूमा अब जति चाहिँ यो तहस नहस होला, जति हामीले भनौँ न विदेश अरू विकसित देशहरूमा जति यसको चाहिँ यसले असर गर्यो त्यति चाहिँ हाम्रो नेपालमा अहिले पनि अझै पनि असर गरेको छैन जस्तो लाग्छ। केही क्षेत्रहरू छोडेर, जस्तो हामी कहाँ पर्यटन क्षेत्र ध्वस्तै भयो, पर्यटन क्षेत्रमा सबभन्दा बढी घाटा होइन चाहिँ त्यसमा भयो। पर्यटन क्षेत्र अहिले पनि तङ्ग्रिन सकेको छैन। जस्तो अहिले चाहिँ आन्तरिक पर्यटन विकास गर्ने होइन, त्यसबाट चाहिँ उ गर्ने भन्ने छ। तर आन्तरिक पर्यटनले मात्रै चाहिँ सोचेको अथवा जति पनि हामी कहाँ यो बिचमा यो जस्तो यो भिजिट नेपाल इयर 2020लाई चाहिँ टार्गेट राखेर नेपालमा थुप्रो ठुल्ठुलो होटलहरू खोलिएको थिए। विदेशीहरूको यसमा वैदेशिक लगानीहरू पनि थुप्रो भित्रिया थियो यो क्षेत्रमा, ठुल्ठुलो होटलको क्षेत्रमा। एकजना नेपाली 5 स्टार होटलमा गएर बस्ने कुरो त हुँदैन होइन र। त्यसरी त्यो हिसाबले त तिनीहरू त चलेन। जस्तो अब भनौँ न त्यति पुरानो अन्नपूर्ण होटल जस्तो चाहिँ अनिश्चितकाललाई बन्द गर्नु पर्यो। सबै क्षेत्रहरू बिस्तारै सञ्चालन अवस्थामा आइसकेका छन्। तर यो आर्थिक क्रियाकलाप हुन्छ नि, सरकारले एउटा केही गर्नुपर्छ भनेर त्यो भनाइ अगाडि सारेको अवस्था छैन नि त। त्यही त, यसलाई चाहिँ कुनै पनि कुरामा जस्तो ठोस कुराहरू आएन के, ठोस नीतिगत केही कुराहरू चाहिँ यसलाई यो टार्गेट राखेर यति समयभित्र यस्तो गर्ने भन्ने कुराहरू नै आउन सकेन। खालि जस्तो एउटा लेमनले बोले जस्तो होइन, जस्तो यति गर्छौँ नि यसो गर्छौँ नि भनेर चाहिँ भन्ने कुराहरू मात्रै भयो क्या। व्यवस्थित तरिकाले नीतिमा के परिवर्तन ल्याउनु पर्ने छ भने नीतिमा परिवर्तन ल्याएर पनि त यो भने त अन्तर्राष्ट्रिय सङ्कटकाल हो होइन। अन्तर्राष्ट्रमै आर्थिक सङ्कट आएको बेलामा हामी चाहिँ अछुतो त छैनौँ। त्यसैले यो बेलामा त त्यस्तै किसिमको नीतिहरू सङ्कटकालमा लगाउने नीतिहरू लगाएर भए पनि त आर्थिक उन्नति गर्न सक्नुपर्ने नि होइन। तर अलिकति राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी ल्याउँदाखेरि केही कुराहरू मान्छेहरूले आश गरेका थियो होइन। अब त्यो पनि पोलिसी आयो, तर ब्याङ्कहरूले त जस्तो 2%मा 3%मा चाहिँ लोन दिने अथवा पुनर्कर्जा चाहिँ यसरी दिने भन्ने कुराहरू भएको थियो। तर अहिले पनि त्यो कुराहरू भएको छैन भनेर व्यवहारमा देखिएको छैन अहिले पनि छ हैन। जस्तो विदेशी मूल्यको तुलनामा नेपालको अर्थतन्त्र तुलना गर्ने हो भने हामी कहाँ छौँ? अब कसँग तुलना गर्ने भन्ने भयो होइन। जस्तो अब हामीभन्दा तलसँग तुलना गऱ्यौँ भने हामी माथि नै रहेछौँ त, राम्रो रहेछौँ नि त भन्ने पनि भयो होइन। तर अलिकति विकसित देशहरू अथवा हामीसँगैको भनौँ न, हामीसँगैको भुटान हामीसँगै थियो पहिला होइन। भुटान हामीभन्दा तल थियो। हामीले जस्तो भनौँ न, हामीले कलेजमै पढ्ने बेलामा भुटानको चाहिँ यो पर क्यापिटा इन्कम $160 हुँदा हाम्रो $180 थियो त्यो बेलामा भनौँ न। अहिले उनीहरू कहाँ पुगिसक्यो भुटान होइन। उनीहरूले उनीहरूको आफ्नै स्रोत साधन विकास गरेर, हामी अझै पनि होइन त्यही $1040 को हाराहारीमा हाम्रो चाहिँ पर क्यापिटा इन्कम छ, $23 छ भनेर चाहिँ त्यसैमा चित्त बुझाएर बसेका छौँ। डलरको भाउ त्यो बेलामा अहिले र त्यो बेलामा कहाँ पुगिसक्यो होइन। अब संसारमा विकास अब कहाँ तर के हो भने अलिकति चाहिँ बाई नेचर पनि अलिकति त ग्रोथ त हुन्छ नै नि होइन र। अब लास्ट इयरको भन्दा अहिले यस्तो भयो भन्ने कुराहरूमा कति गरेर भयो कति आफै भयो त्यो कुरो चाहिँ हेर्नुपर्छ क्या। जस्तो बाहिरी देशहरूले हामीभन्दा कम भनौँ न विकसित देशहरूले पनि त आर्थिक क्रियाकलापहरू गरे, आर्थिक क्रान्ति गरेका छन्। तर नेपालले यो आर्थिक वृद्धि गर्नुपर्छ, आर्थिक गतिविधि अगाडि बढाउनुपर्छ, यो पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ काम गरेको देखिएन गरेको छैन। गर्न
त्यही हामी कहाँ त अब योभन्दा अगाडि त हामीले जहिले पनि भन्यौँ नि, त्यही हामीले यो राजनीतिलाई नै दोष दिएर बस्यौँ। हामी भन्छौँ कि अब त नेपालमा प्रशस्त आर्थिक क्षेत्रका त्यस्ता फाँटाहरू, त्यस्ता भनौँ कृषि भयो, पर्यटन भयो, आर्थिक उपार्जन गर्नको लागि हामीसँग त्यस्तै उद्योग धन्दाहरू थुप्रै प्रशस्त मात्रामा छ, सम्भावना छ भन्छौँ होइन। सरकारले पनि त्यही भने हुन्छ, सबै यस क्षेत्रमा लाग्ने व्यापार व्यवसायले पनि त्यही भन्नुभएको हुन्छ। तर किन पनि अझ पनि हामी आर्थिक क्षेत्रमा कमजोर छौँ, हाम्रो स्थिति किन सुधार हुन सकेन? यस्तो छ कि जस्तो यसमा चाहिँ हामी भन्न चाहिँ के भन्छौँ, नेपाल एउटा स्वर्गकै टुक्रा हो, यहाँ जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ भन्छौँ नि। तर स्थिति के छ भने गर्ने चाहिँ कसरी हो, के हो भन्ने कुराहरू हुनु पर्यो, त्यो छैन। त्यो जस्तो हामी कहाँ मेन कुरा अहिले हाम्रो अर्थतन्त्र भनेको रेमिट्यान्सले धानेको अर्थतन्त्र भन्छौँ होइन, विदेशी त्यही कामदारले पठाएको पैसाले अर्थतन्त्र धानेको। अनि जस्तो हामी कहाँ यो रिसेसन हुँदाखेरि, इकोनोमिक क्राइसिस हुँदा पनि त्यसैले धान्यो, अहिले पनि यसैले धान्यो, भूकम्पको बेलामा पनि त्यही रेमिट्यान्सले धान्यो, देश चाहिँ यस्तो के हुन पाएन भन्यौँ होइन। तर त्यो रेमिट्यान्सलाई हामीले के गर्न सकेनौँ भन्दा त्यो रेमिट्यान्स आएको पैसाको चाहिँ ले खर्च गरेको खर्च, किनभने अब यसमा त 72% चाहिँ त कन्जम्सनमा खर्च गरेछ होइन, यसको इन्भेस्टमेन्टको पाटो साह्रै कम छ होइन, क्यापिटल फर्मेसन त त्योबाट भएको छैन। तर कन्जम्सनै भए पनि कन्जम्सन नभइकन त प्रोडक्सन हुँदैन। तर त्यो जुन प्रोडक्सन गर्नुपर्ने, जुन उत्पादन गर्नुपर्ने, त्यो उत्पादन चाहिँ हामी कहाँ भएन क्या। किनभने मैले कमाएको पैसाको खर्च मैले यहाँ गरेँ भने पो यहीँको आम्दानी बढ्छ होइन, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ होइन। उसले उसको खर्च किन्ने, उसले उसको किन्ने गर्दाखेरि देशभित्रकै इन्कम चाहिँ नेसनल इन्कम जिडिपीमा एकदम ग्रोथ हुन्थ्यो। तर हुन्छ के भन्दा विदेशबाट पैसा आउँछ, जस्ता तस्तै सबै वस्तुहरू इम्पोर्ट गर्छौँ होइन, अनिखेरि पैसा त सबै बाहिर जान्छ, त्यसको मल्टिप्लायर इफेक्ट बाहिर देशलाई फाइदा भयो, यहाँ त केही पनि भएन होइन, उत्पादन भएन, दुःख गऱ्यो, पैसा यहाँ आयो, यहाँ आएको देख्यो, तर पैसा चाहिँ जस्ता तस्तै बाहिर गयो, त्यसले मल्टिप्लायर इफेक्ट हुन सकेन होइन। जस्तो अब त्यसको ग्रास त उत्पादन बनाउनको लागि के गर्नु पर्ला? त्यो ग्रास त उत्पादन बढाउनलाई चाहिँ देशभित्रै के उत्पादन बढाउनु पर्छ। देशको उत्पादन बढ्यो र हामीले गर्ने खर्च, जस्तो मैले 1 रुपियाँ खर्च गर्छु भने त्यो 1 रुपियाँ गरेको खर्च एउटा नेपालीले नै पायो भने चाहिँ त्यसले के हुन्छ त भन्दा त्यो नेपालीले फेरि नेपालमै खर्च गर्यो भने उसको आम्दानी बढ्दै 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 त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ। नेपाल भित्रै रह्यो भने त्यसको धेरै इफेक्ट हुन सक्छ। तर नेपालको पैसा मैले 1 रुपियाँ कमाएँ तर मैले विदेशमा किनेँ भने त्यो त बाहिर गयो होइन, त्यो चाहिँ अब त्यसलाई बाहिर गयो, त्यसले त त्यसको इफेक्ट त बाहिरतिर पर्ने भयो। त्यसैले अलिकति उत्पादनमूलक क्षेत्रतिर राज्यले प्राथमिकता नदिकन चाहिँ गर्न सक्छ। उत्पादनमूलक क्षेत्रलाई चाहिँ हामीले अलिकति प्रमोट गर्यौँ भने चाहिँ त्यसबाट हामीले कुल ग्रास त उत्पादनमा चाहिँ टेवा पुग्न सक्छ भन्ने कुरा गरिरहँदाखेरि के क्षेत्रलाई चाहिँ हामीले गर्न सक्छौँ? जस्तो हामी WTO को मेम्बर भयौँ होइन, 2004 मा आएर हामी मेम्बर भयौँ। मेम्बर भइसकेपछि जस्तो खुला अर्थतन्त्र, खुला व्यापार गर्ने भनेर चाहिँ सुरु गऱ्यौँ नि, त्यो बेलामा अब हामी पनि हामीले के उत्पादन गर्ने भन्ने कुराहरूमा अहिलेसम्म पनि क्लियर हुन सकेन कि। जस्तो म 3टा कुरा भयो क्या। सुरुमा WTO को मेम्बर भयौँ, अब हामी के उत्पादन गर्ने त भन्दा जस्तो यो विभिन्न ह्यान्डिक्राफ्टहरू उत्पादन गरेर चाहिँ एक्सपोर्ट गर्न सकिन्छ, किनभने हामी त्यो खुला अर्थतन्त्र हुने बित्तिकै त विदेशी सामान यहाँ बेच्ने, हामीले पनि विदेशको सामान यहाँ डाइरेक्ट ल्याउनु पाउने हो। उनीहरूले ल्याउनलाई हामीले मार्केट छोडिसकेपछि त हाम्रो वस्तु पनि त बेच्नु पर्यो। हामीले वस्तु नबेचिकन त बाहिरको सामान कसरी किन्ने, विदेशी मुद्रा त आर्जन गर्नु पर्यो। अनि हामी के बेच्ने त भन्यौँ भन्दा ह्यान्डिक्राफ्ट बेच्ने भनेर सुरुमा त्यो कुरा आयो। तर कहाँ त भन्दा ह्यान्डिक्राफ्ट भने चाहिँ पाटनको केही क्षेत्रतिर अलिकति रहेछ, त्यो उत्पादन गरेर बेचेर त के हुन्छ र त्यो हुँदैन रहेछ भन्ने भयो। एकचोटि फेरि के गर्यौँ हामीले भन्दा त्यो हुँदैन रहेछ, हामी त जलस्रोतको दोस्रो धनी राष्ट्र विश्वमा, हामी त यति धेरै मेगावाट चाहिँ यो जलविद्युत उत्पादन गर्न सक्छौँ। त्यो उत्पादन गरेर बेचेर चाहिँ विदेशी मुद्रा आर्जन गर्ने, अनि त्यो विदेशी मुद्राले हामीले चाहिने सामान बाहिरबाट किन्ने भनेर सोच्यौँ। अब त्यो कुरा कतिखेर आयो त भन्दा जतिखेर हामी कहाँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो होइन, आफै कहाँ कन्जम्सन गर्नलाई आफैलाई चाहिँ उत्पादन नपुगेको बेलामा बिजुली उत्पादन गरेर विदेशमा बेच्छु, संसारमा बेच्छु र त्यसबाट चाहिँ कमाउँछु भन्ने कुरो नि भएन। र अहिले आएर कहाँ अड्किया थियो भन्दा 2020 भन्दा अगाडिपट्टि अब नेपालले गर्न सक्ने विकास भनेको पर्यटन नै हो होइन, किनभने हामीमा कहाँ पर्यटनलाई भित्राउन सकिने यति धेरै छ हामी कहाँ होइन, प्रकृतिले दिएको सुन्दरता जुन छ त्यसलाई हामीले क्याच गर्न सक्छौँ भनेर चाहिँ लागेको थियो। अहिले पनि त्यसैमा फोकस चाहिँ छ। तर त्यो पनि अब नहुँदो रहेछ नि त होइन, त्यो भिजिट 2020 पनि रोक्यो होइन। अब अहिले खुलिसकेको अवस्था छ केही मात्रामा, खोइ त
त्यो पनि नहुँदो रहेछ। त्यो पनि अब विदेशी आउँछन् अनि हामीलाई पैसा तिर्छ, त्यो पैसाले चाहिँ हामी धनी हौँला, हाम्रो मान्छेले काम पाउँला भन्ने पनि त्यो पनि गाह्रो कुरो रहेछ। त्यसैले अब हामीले स्वदेशी पर्यटक उत्पादन गर्न सक्यौँ, हामीले स्वदेशमा नै स्वदेशीलाई काम लगाएर केही यस्तो खालको उत्पादनहरू रोज्नु पर्यो जसले नेपालको आयातलाई कम गरियोस् हैन। जुन हाम्रो इम्पोर्ट यति धेरै छ नि हैन, हाम्रो अब यो ब्यालेन्स अफ ट्रेडमा चामल त हामीले अस्ति आयात गर्यौँ आयात गर्छौँ हैन, त्यत्रो धेरै, त्यसलाई चाहिँ विस्थापित गर्नलाई नेपालमा त्यस्तो उद्योगहरू खोल्नु पर्यो जसले चाहिँ हाम्रो आयातलाई कम गरियोस् हैन, निर्यात अलिकति बढ्योस्, अनि त्यसले गर्दाखेरि नेपालमा केही रोजगारहरू सिर्जना हुन्छ र त्यसले चाहिँ हाम्रो बिस्तार, तर त्यो इमिडिएटली तुरुन्तै हुन्छ भन्ने कुरा प्राथमिकतामा राख्नु पर्यो। कृषि क्षेत्रमा प्राथमिकता राख्नु पर्यो, कृषिलाई पनि आधुनिकीकरण गर्नु पर्यो हैन। जुन अहिलेको पहिलाको जस्तो अस्तिको यो कोभिडको पालामा भारतबाट फर्केर आएको अथवा विदेशबाट फर्केर आएको मान्छे जतिलाई कृषिमा लगाउने भन्यो नि, तर लगाउने भनेर मात्रै त भएन नि त। खेती गर्ने बेलामा मल छैन हैन, अब उनीहरू सिँचाइ छैन, कतिको जग्गा जमिन छैन, सबै जग्गाहरू चाहिँ अब खण्डीकरण भएका छन्, मासेका छन् भूमिहरू। त्यो भूमिको चक्लाबन्दी गर्ने भनेर कुरो ल्यायो, त्यो पनि भएन हैन। एउटा चाहिँ कमर्सियल फार्मिङको कुराहरू कन्सेप्टहरू आउँदै आएन हैन। नत्र मान्छेहरू त पहिला नै उनीहरू खेती नगर्नको हो त र पैसा कमाउने थुप्रै हामीसँग बाहनाहरू छन्, थुप्रै त्यस्ता प्रशस्त सम्भावना छ, त ती गर्दा गर्दै पनि किन भएन? गर्दै भएन भन्दा नि गर्दै गरेनौँ क्या, सही तरिकाले त्यसलाई गर्दै गरेनौँ हामीले क्या हैन। हामीले त्यसलाई चाहिँ जस्तो त्यही मान्छेहरूलाई चाहिँ अहिले पनि त मान्छेहरू त जस्ता फर्के हैन। कोभिडकै बिचमा चाहिँ मान्छेहरू खान नपाएर काम नपाएर भनेर चाहिँ फेरि जसरी इन्डियाबाट चाहिँ लाइन लगाएर आएको थियो हैन, गाउँबाटै इन्डियामा त्यही लाइन लगाएर फर्केर गयो त हैन। उनीहरूलाई यहाँ किन गर्न सकेनौँ त भन्दा उनीहरूलाई त्यो वातावरण खोइ त बनाएको हैन र। आएर बस्यो हैन, कति दिनसम्म क्वारेन्टाइनमा बस्ने भन्यो, के भन्यो, त्यसरी बस्यो, अनि फेरि सरकारले केही नगरेपछि त के त भन्दा फेरि जानै पर्यो हैन र। त्यसले त्यो क्षेत्रतिर एउटा चाहिँ दिगो तरिकाले हैन कसरी गर्न सक्छ आर्थिक विकासका कुराहरू जस्तो दिगो जस्तो हामीले राख्न त राखेको छ नि हैन, जस्तो युएनडीपीले भनेको यो सस्टेनेबल डेभलपमेन्ट गोल्स हैन बनाएको छ नि त, गोल त छ नि, तर त्यो गोल कसरी एचिभ गर्ने भन्ने कुराहरूतिर चाहिँ भएन के क्या। काम गर्ने जनशक्ति हामीसँग नभएको हो, जनशक्तिलाई उपयोग गर्न नसकेको। जनशक्ति छ, मैले अहिले भने नि जस्तो हामी कहाँ त्यो शिक्षित बेरोजगार छ। हामी कहाँ बेरोजगार भनेको त्यो खालि घाँस उखाल्ने र बाटो सफा गर्ने मात्रै मान्छे त बेरोजगार होइन नि त। हामी कहाँ यत्रो विश्वविद्यालयले उत्पादन गरेको मान्छे बेरोजगार छ। त्यो बेरोजगार मान्छेहरूलाई त्यही किसिमको अलिकति जस्तो भने नि सेमी स्किल खालको ट्रेनिङहरू दियौँ भने त उनीहरू किन विदेश जान्छ? तिनीहरूलाई यहीँ लगाउन सकिन्छ नि त, त्यो श्रमलाई त यहीँ खपत गर्न सकिन्छ। त्यो कुरो चाहिँ गर्न सकेन क्या सरकारले, त्यतातिर चाहिँ गर्न सकेन। त्यसले हामी कहाँ मान्छे नभएको पनि होइन, छ तर उपयोग गर्न तर यही स्थितिमा हामी कहिलेसम्म यो परिस्थिति हामीले त वर्षौँदेखि गुजारिरहेका छौँ। एकदम सबै जनताहरू आजै छन्, अब के गर्ने, कसरी पैसा कमाउने, सबैको घरमा त आर्थिक स्थिति निकै नै दयनीय अवस्था छ, कमजोर छ। एकदम हिजो कमाउनु हुन्थेन, आज त कमाउने बाटो पनि बन्द भएको अवस्था छ, सबै ठप्प छ, आर्थिक क्रियाकलाप गर्न पाइरहेका छैनन् चाहेर पनि। सबै सटरहरू पसलहरू बन्दाबन्दीको अवस्थामा छन्, कति लोन तिर्न सकेको छैन नि, कतिको घरवास के होला हैन। देशको अर्थतन्त्र अब के होला, कहाँ के होला अब भन्नु न हैन। अब एकदमै निराशै हुनुपर्ने, अब केही पनि हुँदैन भन्ने स्थिति पनि छैन हैन, छ अहिले पनि हामी किन सकेन। जस्तो कि हामी निराश छैन भनिरहँदाखेरि त हामीलाई त कति पैसाको अभाव त छ नि, पैसा बिना त केही हुँदैन नि त, धेरै अभाव छ के पैसाको। मान्छेले किनेर खान पाएको छैन, पैसा छैन, भोकभोकै बस्नु परेको अवस्था छ, रोजगारी पाएको छैन। त्यही त रोजगारी सिर्जना गर्न सकेको छैन। जस्तो एकजनाले गरेको खर्च न अर्कोको आम्दानी हुन्छ, त्यो एकजनासँग खर्च गर्ने पैसै छैन हैन। त्यो खर्च गर्ने पैसा चाहिँ उसको हातमा पुर्याउनलाई चाहिँ किन सकेन त भन्दा जस्तो अब जुन हामी कहाँ यो मोनिटरी पोलिसी आयो, त्यो मोनिटरी पोलिसीले ल्याएको कुराहरू जुन अहिले ब्याजमा चाहिँ सस्तो ब्याजमा पैसा दिने हैन, गाउँमा यसो गर्ने, विदेशबाट फर्केर आएको मान्छेहरूलाई पनि स्वरोजगार दिने भनेर जुन ल्याएको थियो नि, त्यो कुराहरूमा सरकारले त्यति धेरै चासो दिएर गर्न सकेन कि अलिकति हैन।
जस्तो अहिले भनौँ न यो सबभन्दा बढी असर गरेको पर्यटन क्षेत्रमा पनि सरकारले केही गरेन भनेर दिनदिनै गुनासो सुनिन्छ। यातायात क्षेत्र त्यस्तै थियो होइन, त्यस्तै छ नि त यातायात क्षेत्र पनि त। यत्रो 8-9 महिना अहिले पनि ऋण तिर्न सकेन, ब्याज तिर्न सकिएन, यस्तो छ उस्तो छ भनेर। किनभने अहिले मान्छेहरूको मोबिलिटी पनि छैन क्या, चहलपहल छैन, आर्थिक चहलपहल केही पनि छैन। आर्थिक चहलपहल नभइकन होइन, बजार राम्रोसँग नचलिकन कसैको आम्दानी बढ्छ, काम पाइन्छ भन्ने नै भएन क्या होइन। अब चाहिँ अबको अभ्यास कस्तो हुनुपर्छ त? कसरी अगाडि बढ्ने त? देशको अर्थतन्त्र कसरी सुधारिएला त? अब यसलाई चाहिँ पहिलो कुरो त राजनीतिक स्थिरता हुनु पर्यो होइन। यो राजनीतिक अस्थिरता छन्जेलसम्म अहिलेको त झन् यो बिचमा भनौँ न यो अलिकति यो 1 महिनाको पिरियड पछाडिपट्टि त झनै गाह्रो बनाएको छ। तर यसलाई चाहिँ यो पाटोलाई छोड्यौँ भने, यो पाटोलाई चाहिँ यो राजनीतिक कुराहरू चाहिँ फरक राखेर अर्थतन्त्र मात्रै, आर्थिकलाई मात्रै हेर्ने हो भने अलिकति जस्तो कृषि क्षेत्रलाई अथवा पर्यटनको क्षेत्रलाई आन्तरिक पर्यटनको विकास गर्ने भनेका छौँ होइन। त्यो आन्तरिक पर्यटन र यो बाह्य पर्यटनको कुराहरूमा चाहिँ अलिकति फरक हुन्छ। बाह्य पर्यटन आउँदाखेरि चाहिँ पर्यटक आउँदाखेरि उनीहरूले गर्ने खर्च उनीहरूको देशमा कमाएर यहाँ ल्याएर खर्च गर्छ, हाम्रो आम्दानीमा धेरै त्यसले असर गर्छ, धेरै टेवा पुर्याउँछ। किनभने त्यो चाहिँ इन्जेक्ट हुने भयो होइन। त्यसले चाहिँ जस्तो भनौँ न मैले $1 कमाएँ भने त त्यो त यहाँको उत्पादनबाट होइन, बाहिरको उत्पादनबाट $1 कमाएँ भने त्यसले धेरै असर गर्न सक्छ होइन। तर आन्तरिक पर्यटनले पनि इकोनोमिक एक्टिभिटिजहरूलाई रन गर्छ, आर्थिक क्रियाकलापहरू बढ्छ। तर हुन्छ चाहिँ के त भन्दा जस्तो यो देशको त देशकै पैसा हो नि त होइन। मसँग भएको पैसा यो खल्तीको यो कोटको यो खल्तीमा राखे पनि, यो कोटमा खल्तीमा राखे पनि त पैसा त मेरै हो नि त होइन र। त्यसैले देशैभित्र उत्पादन भएको, देशैभित्रको आन्तरिक पर्यटनहरूले गरेको खर्चले पनि आर्थिक क्रियाकलाप बढाउँछ, तर टेवा त पुर्याउँछ। तर जति विदेशबाट आउने टुरिस्टहरूले जति खर्च गर्दाखेरि हुने इफेक्ट हुन्छ त्योभन्दा चाहिँ त्यो अलिकति कम हुन्छ होइन। त्यसको इफेक्ट चाहिँ मल्टिप्लायर इफेक्ट अलिक कम हुन्छ। त्यो स्थितिमा छ। जस्तो कि हामीले केही दिन पहिले एउटा समाचार पनि पढेका थियौँ, अब नेपाल चाहिँ विकासशील मुलुकमा जाने सम्भावना छ भनेर, दबाब परेको छ भनेर। गयो भने फाइदा बेफाइदा के होला? यो चाहिँ पहिला पनि एकचोटि ल हामी विकासशील होइन, अल्प विकसित राष्ट्रबाट अब विकासशील मुलुकमा जान्छौँ होइन, हामी पनि यति पुर्याउँछौँ, यस्तो हुन्छ भन्छौँ। तर त्यसमा चाहिँ जस्तो अहिले हामीले केही पाइरहेको सेवा सुविधाहरू, जस्तो हामीले लिने ऋणहरूमा चाहिँ होइन, सफ्ट लोन जुन पाइन्छ हामीले छिमेकी देशहरूले, अथवा अहिलेसम्म त हामी राष्ट्रिय ग्रुपका आयोजनाहरू होइन, अहिलेसम्म त हामी त्यसैमा नै बाँचेका त छौँ नि होइन, वैदेशिक सहायतामै बाँचेका छौँ होइन। त्यो दिने सहायताहरूमा त्यसरी कम हुन्छ। यो विभिन्न तरिका हुन्छ क्या, जस्तो यो वैदेशिक ऋण तिर्ने तरिकाहरू पनि हुन्छ। जस्तो कतिचोटि चाहिँ सरेन्डर गरेर चाहिँ म तिर्न सक्दिनँ भनेर नतिर्ने पनि हुन्छ। तर त्यस्तो गऱ्यो भने चाहिँ कसैसँग मैले पैसा ल्याएको छु र मैले चाहिँ तिर्न सक्दिनँ भन्यो भने मलाई फेरि दिन्छ र त्यसले होइन र। अब मलाई चाहिँ चाहिएन, म तिर्दा नि तिर्दिनँ भन्ने स्थिति नै हुने हो त्यो होइन। त्यसैले जाने बेला चाहिँ भएको हो नेपाल देश विकासशील मुलुकमा जाने बेला त्यो अवस्था आइसक्यो हो होइन। अब केही अब जस्तो इन्डेक्सहरू, जस्तो हाम्रो पहिलाको भन्दा हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि बढेर गएको छ होइन। जुन हाम्रो लाइफ एक्सपेक्टेन्सी, एजुकेसनको लेभल पनि माथितिर गर्दै बढेको छ। हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामी अलिकति इम्प्रुभ चाहिँ भएको हो। यो वर्ष हाम्रो अलिकति माथि आएको छ नि त हाम्रो यो ह्युमन डेभलपमेन्ट इन्डेक्स। र पर क्यापिटा इन्कम पनि चाहिँ अब अहिले हामी त्यतिलाई त्यहाँ पुग्न सकेका छैनौँ, किनभने अहिले हाम्रो जम्मा $1040 को हाराहारीमा हाम्रो पर क्यापिटा इन्कम देखाएको छ होइन। यो सबै कुराहरू ले गर्दाखेरि अहिले तुरुन्तै जाँदाखेरि हतार गरेर गइहाल्नु पर्ने चाहिँ मैले देख्दिनँ। किनभने जस्तो तपाईँको मैले भने WTO को मेम्बर हुनलाई हामीले खुब हतार गऱ्यौँ। WTO को मेम्बर भइसकेपछि हामीले के न पाउँछौँ, हामी त खुला हुन्छौँ, हाम्रो अर्थतन्त्र चाहिँ कहाँ पुग्छ भनेर सोचेको थियौँ नि त। आखिर त केही नै भएन होइन र। अहिले विश्वको अर्थतन्त्र नै एउटा समय थियो 1990s पछाडिपट्टि संसारको इकोनोमी चाहिँ फ्री मार्केटमा जानुपर्छ, WTO यसैमा आएको हो होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुराहरू यसैमा आएको। विभिन्न देशहरूले जस्तो हामीले साफ्टा बनाउन सुरु गरेका थियौँ झनै होइन, अहिले त सार्कै क्यान्सल भएर न साफ्टा नभएको हो होइन। त्यसै गरी यो युरोपियन युनियनहरू बने, कमन करेन्सी चलाउने अथवा कमन इकोनोमी बनाउने। त्यस्तै गरी यो हामी चाहिँ
WTO को मेम्बर हुँदा पनि अब हामीलाई चाहिँ यसरी फाइदा हुन्छ भन्ने एउटा समय थियो, त्यो एउटा हतारै भयो, हतारै थियो होइन। अहिले संसारले फेरि फर्क्यो नि त होइन। अमेरिकामा डोनाल्ड ट्रम्प आइसके पछाडि पनि चाइनासँगको व्यापारमा चाहिँ त्यत्रो धेरै भन्सार बढायो, उसले बढायो। किनभने फ्री ट्रेड भनेर त भन्सार लिन नपाउनु पर्ने हो नि त होइन। ट्यारिफ त ब्यारियर हट्ने हो नि त। ट्यारिफ ब्यारियर चाहिँ संसारले नै ट्यारिफ ब्यारियर राख्दै ल्यायो होइन। जस्तो इभन इन्डियाले हामीलाई त्यत्रो धेरै ट्यारिफ ब्यारियर राखेर चाहिँ हाम्रो उत्पादनलाई उनीहरूले त्यसरी रोकेको छ होइन। उनीहरूले चाहिँ जस्तो उत्पादन भएको वस्तुहरूमा चाहिँ यो डम्पिङ गर्ने भन्छौँ क्या, डम्पिङ गर्ने कुराहरू उनीहरूले आफ्नो देशमा चाहिँ सस्तोमा, आफ्नो देशमा चाहिँ उत्पादन भएको वस्तुलाई चाहिँ धेरै सब्सिडाइज गरेर अरू देशमा बेच्नलाई, त्यो पनि उनीहरूले कृषिमा त्यत्रो अनुदान दियो होइन र। त्यसले यो कुराहरू तुरुन्तै चाहिँ के किन हुन्छ भनेर हाम्रो जस्तो देशहरू हतारेर लाग्यौँ। अनि किन यो सब संसारको इकोनोमी चाहिँ धनी राष्ट्रहरूले अलि आफ्नो मार्केट खोज्ने हो क्या यो चाहिँ होइन र। आफ्नो उत्पादन गरेको वस्तु कहाँ बेच्न सकिन्छ र आफूलाई चाहिने कच्चा पदार्थ कहाँबाट ल्याउन सकिन्छ भन्ने किसिमले पोलिसीहरू बनाएको हुन्छ होइन। फाइदा त हामीलाई भन्दा उनीहरूलाई नै जहिले पनि हुन्छ। देखाउँदाखेरि चाहिँ तिमीहरूलाई नि यस्तो हुन्छ नि त हो भनेर देखाउने हो होइन। हुने त हामीलाई केही नै हुँदैन। त्यसले अब हामी अहिले चाहिँ विकास जस्तो अर्थविदहरूले पनि सल्लाह सुझाव यो पाटोबाट गयो भने चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ विकास हुन सक्छ है, समृद्ध हुन सक्छ भनेर तपाईँहरूले पनि भन्नुपर्ने हो नि होइन। हामी जस्तो थुप्रो छौँ होइन, थुप्रो हुनुहुन्छ। हामीले पनि कुराहरू विभिन्न फोरमहरूमा राख्छौँ होइन। हाम्रा पनि आफ्नो आफ्नो फोरमहरू, इकोनोमिक फोरमहरू छन्, त्यहाँ पनि कुराहरू राख्छौँ। तर सुन्ने कसले होइन र। जो पोलिसी लेभलमा जान्छ नि होइन, हामीले गर्छौँ नि। जस्तो हामीले जस्तो बजेट बनाउने बेलामा होइन, बजेट अब बन्ने बेलामा चाहिँ हाम्रो एउटा आर्थिक नेपाल आर्थिक सङ्घ भन्ने छ, इकोनोमिक एसोसिएसन नेपाल होइन। उसले प्रोग्रामै गरेर चाहिँ यो कुराहरूमा फोकस गरौँ, यसो गरौँ, यसरी चाहिँ गर्नु भनेर चाहिँ भने हुन्छ। तर अब कति कुराहरू सुन्ने, कति कुरा नसुन्ने भन्ने कुराहरू त जो पोलिसी लेभलमा बसेका हुन्छ उहाँहरूले गर्ने कुरा हो नि त। हेर्दाखेरि सुनै भएको छैन अहिलेसम्म सुझाव। त्यो अब सुझाव चाहिँ अब हो नि त, सुन्न त सुने नि भन्ने हो होइन। अब त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्न कार्यान्वयनको पाटोमा लगिएको छैन। भनेपछि यो विकासशील मुलुकमा जाने अलि हतारै देखिन्छ, हाम्रो तयारी पुगेको छैन। अलि तयारी हामी कहाँ अहिले अलि तुरुन्तै हतार गरिहाल्नु पर्ने। जस्तो हाम्रो पर क्यापिटा इन्कममै पनि त्यो लेभलमा पुगिसकेको छैन। प्रति व्यक्ति नेपालको अहिले हरेक व्यक्ति त अहिले त बेरोजगार छ होइन। र अहिले त संसारकै इकोनोमी तहस नहस भएको बेलामा होइन, अब हामीभन्दा धेरै असर गरेको छ। जस्तो सबभन्दा कम असर गरेको भनेको चाइनालाई भन्छौँ होइन। चाइनाले चाहिँ चाँडो रिकभर गर्यो। अरू त जस्तो अमेरिका लगायतको देशहरू त, युरोपमा त भनौँ न योभन्दा अगाडि नै इकोनोमिक क्राइसिस थियो। उनीहरूको इकोनोमिक ग्रोथ रेट नेगेटिभ भएकै कति भएर चाहिँ भर्खरै तङ्ग्रिँदै रहेको अवस्था थियो। यस्तै अवस्था अरू देशले अलिकति अर्थतन्त्रमा खस्किने बित्तिकै उसले अर्को नीति, अर्को कार्यक्रम, अर्को उत्पादन उसले चाहिँ अनुगमन गरेर त्यो क्षेत्र अगाडि सारिहाल्छ। तर नेपालले त्यो अग्रसरता देखाएको छैन क्या। आर्थिक क्रियाकलाप हेर्ने हो भने जस्तो कि सुखी नेपाली समृद्ध नेपाल भनेको छ नि, आर्थिक क्रान्ति आर्थिक वर्ष भन्ने सरकारले मनायो पनि, एक वर्षलाई पनि होइन। आर्थिक वर्ष आधार वर्ष भन्ने पनि मनायो नि त, खोइ त आधार बनाउने अर्को वर्षदेखि चाहिँ फड्को मार्ने भनेको थियो होइन। तर त्यो खोइ अब त्यो कहाँ फड्को पनि कसरी मारेर खोइ केही पनि हुन सकेन। त्यो हो, हामी कहाँ चाहिँ विज्ञहरूको कुरा सुनिँदैन होइन। विज्ञहरूको कुराहरूलाई मनन गरिँदैन। केही पोलिटिकल इन्ट्रेस्ट भएको मान्छेहरूले नै सबै कुराहरू लिड गरिरहेछ। जस्तो यहाँले भन्नुभयो नि, राजनीति र अर्थ भनौँ न एकदम जोडिएको पाटो परिपूरक हो। जस्तो अहिले देशको राजनीति एकदमै खलबलीको अवस्था छ। के गर्ने कसो गर्ने कसैको मनस्थिति ठिक हामी देख्दैनौँ होइन। के आज एउटा कुरा बोले हुन्छ, भोलि अर्को कुरा आइरहेको हुन्छ होइन। देशको स्थिति, राजनीति त्यो परिस्थितिमा छ। तर अगाडि त त्यस्तो थिएन नि। 2 वर्ष त हामीले एकदमै स्थिर भएर बितायौँ नि। खोइ त त्यही बेला पनि हामीले आर्थिक उपार्जन गर्ने खालका त्यस्ता क्रियाकलापहरू, त्यस्ता गतिविधिहरू, त्यस्ता उद्योग धन्दामा ल्याउन सकेनौँ। कति उद्योग धन्दाहरू त बन्दाबन्दीको अवस्थामा छ। करोडौँ लगानी हाम्रो डुबेको छ, खेर गएको छ। त्यही त 1 वर्ष चाहिँ हामीले अब आधार वर्ष बनाउने, अब अर्को वर्ष यसो गर्छ, यसो गर्ला भनेर कुर्यौँ होइन। तर त्यो पनि त्यसरी नै आउँदै भएन। अहिले त अब त झनै जस्तो यस्तो आर्थिक अवस्था जर्जर छ होइन। जस्तो अहिले संसारभरि चाहिँ यो कोभिडको इन्जेक्सन दिन सुरु गरिसक्यो। हामी कहाँ चाहिँ त्यसको केही पनि प्लान छैन, त्यसमा पैसा छैन होइन। त्यसमा पनि अब विदेशीसँग हात फैलाएर चाहिँ त्यसमा चाहिँ एउटा कोष खडा गरिदिएर ल त्यहाँ पैसा जम्मा गरिदेऊ, हामी भ्याक्सिन किन्छौँ, हारगुहार गरिरहेको अवस्था छ होइन। अब यो बेलामा
त्यस्तै भारतले कोभ्याक्सिन जुन अहिले अब ल्याइसकेको छ होइन, कतिलाई चाहिँ उसले 2 लाखभन्दा जनतालाई प्रयोग पनि गरिसकेको अवस्था छ, त्यसको साइड इफेक्ट देखियो भनेर पनि समाचारहरू पनि हामीले आजभोलि पढिरहेको अवस्था छ। त्यो कोभिड कहिले आउला भन्ने नेपाली जनता पर्खाइमा छन्। त्यसलाई पनि पैसा कति खर्च हुने हो, त्यो पैसाको जो गर्नुपर्ने होला सरकारले भनिसकेको छ। सरकारले आफ्नो वास्तविकता देखाइसक्यो, पैसा छैन, सहयोग गर्नुपर्छ भनेर। त्यो त आफ्नो उसमा छैन, सहयोग गर्नु पऱ्यो, फन्ड चाहिँ नेपालले होइन विदेशीले हालिदियो, यो गरिदेऊ भनेर हारगुहार गरिरहेछ। त्यसमा पनि अब जस्तो अब 4 महिना आउँदैन भनेर आज चाहिँ समाचारमा होइन, 4 महिना नभइकन चाहिँ यो कोभ्याक्सिन जुन चाहिँ यो WHO ले दिने चाहिँ जुन छ त्यो पनि 4 महिना पछि आउने। अब अहिले किन भारतले दिने चाहिँ अलि चाँडो आउने भन्ने कुरा भएको, भारतले दिने, तर दिने भने त व्यापार गर्ने हो, पैसा इन्स्टिट्युटको चाहिँ जुन छ नि त्यो चाहिँ अलि आउने भन्ने कुरा। त्यो पनि अब तुरुन्तै त दिने होइन, उसले पैसा नदिकन त दिँदैन होइन, पैसामै किन्ने हो। त्यो पैसा किन्ने पैसा कहाँ छ त अहिले सरकारसँग? अर्थतन्त्रमा त ढुकुटी रितो छ भनेर देखाउँछ, पैसा छैन भनेको छ। अनि यही बेलामा चुनावको घोषणा गरेको छ होइन, चुनावमा त चुनाव त यो कोभिडलाई चाहिने अब पैसा जति त त्यहाँ खर्च हुन्छ। त्यो त हामीले एक शब्द बोल्दा होस्, एक पाइला चाल्दा होस्, अथवा केही कुरा सोच्दाखेरि हामीलाई पैसाकै खाँचो पर्छ, पैसा चाहिन्छ। अर्थ नगरिकन अगाडि केही पनि लाग्दैन, सबभन्दा पहिला त अर्थै अगाडि लाग्ने हो। किन अब यति कमजोर भयो सरकारले? किन आजको दिनसम्म पनि चुनाव गर्छु भनिरहेको छ वैशाख 17 र 27लाई? त्यसको लागि पनि आर्थिक कुरा आउँछ होइन, जस्तो खोप किन्ने कुरा छ, कोभिड खोप, त्यसको पनि पैसा कुरा आउँछ, त्यसलाई पूर्व तयारी गर्नुपर्ने हो नि त। खोइ त सरकारी तयारी केही पनि छैन, त्यही केही देखिँदैन, त्यो सरकारको तयारी केही छैन। कहाँबाट ल्याउने, कसरी ल्याउने, पैसा कहाँ छ भन्ने पनि छैन होइन। नचाहिने ठाउँमा चाहिँ खर्च गरेको कुराहरू, जस्तो सुरुमै पनि त यो बजेट आउँदैदेखि नै यो कुरा त कोभिड त थियो त त्यतिखेर पनि होइन, हामी त्यतिखेर एकदम महामारीमा बसिरहेका थियौँ, लकडाउनमा थियौँ बजेट ल्याउने बेलामा। त्यही बेलामा पनि जस्तो संसद कोषहरू लगायत यो विभिन्न खर्चहरू होइन, यो अनावश्यक खर्चहरू चाहिँ कटौती गरौँ भनेर दिएको हो नि त। हामीले पनि त्यही सुझाव त त्यही दिएको हो नि त, यसरी यो चाहिँ अनावश्यक खर्चहरू यतिखेर नगरौँ, खर्च कटौती गरौँ, यो नगरौँ। अनि केही कुराहरू चाहिँ गरे जस्तो गर्ने जस्तो भन्यो, तर त्यसलाई ठ्याक्क उल्टो भएर झन् त्यही क्षेत्रमा चाहिँ बढी खर्चहरू गरेर देखियो होइन। त्यही त अब हामी आर्थिक क्षेत्रमा आत्मनिर्भर बन्न सकिरहेको अवस्था छैन। अब कसरी आत्मनिर्भर बन्ने भने चुनौती छ, सम्भावना छ, अर्कोतर्फ चुनौती छ। अब यो चुनौतीलाई कसरी सामना गर्ने हो? यो चुनौतीलाई, सम्भावनालाई चाहिँ जुन हाम्रो अपर्च्युनिटी जति छ त्यो अपर्च्युनिटीहरूलाई कसरी गर्न सकिन्छ भन्नेतिर पोलिसी लेभलमा बस्ने मान्छेहरूले एउटा दिगो पोलिसी बनाउन सक्नु पर्थ्यो होइन। अलिकति अब बन्ला कि भनेको आर्थिक त्यो पोलिटिकल स्टेबिलिटी भएको बेलामा त्यो पनि अब कोही के आश गर्ने र होइन। झन् अब यो त चुनाव वर्ष भयो भने त चुनावै हुने नै भयो भने पनि होइन, यो अब अर्को 2 वर्षलाई त पुग्यो चुनावको। यही कुराहरू फेरि अर्को को आउने हो, यसले फेरि यो कारणले भएन, चुनावले गर्दाखेरि पैसा सिद्धियो, यो सिद्धियो, फेरि विदेशी, यो धेरै कुराहरूले अब झनै पछाडि सर्यो। तुरुन्तै यस्तो चाहिँ होला जस्तो अब देखिँदैन। सधैँ विदेशीले हामीलाई सहयोग गर्छ भन्ने पनि छैन। त्यही त भने नि यो बेलामा यो कोभिडको कारणले गर्दाखेरि पत्याउला। अब हाम्रो स्थिति नै नाजुक छ, काम गर्दैन होइन। अब आर्थिक क्रियाकलाप बढाउनको लागि कुनै योजना अगाडि चाड्दैन, त्यस्तो भिजन ल्याउँदैन, रणनीति बनाउँदैन भने त सधैँ छिमेकीले सहयोग गर्छ भन्ने छैन नि त। अर्काको भर परेर त हुँदैन नि होइन। अर्काले सहयोग गर्दाखेरि त्यो सहयोग गरेको बेलासम्म आफू चाहिँ आफ्नो खुट्टामा आत्मनिर्भर भएर उठ्न सक्नेको भए पो अनि ल अर्कोले चाहिँ सहयोग नगरे पनि ल ठिक छ नि त भन्ने हुन्थ्यो होइन। त्यो खालि अर्काले देला र गरौँला भनेर मात्रै बसेर त कहिले चल्छ र? त्यो त अहिलेको स्थिति त्यही त छ होइन। तर यो सरकारको पालामा फेरि भ्रष्टाचार भयो, आर्थिक चलखेल धेरै भए, कारण के हो? अब त्यही त अब यत्रो धेरै चाहिँ संवैधानिक अङ्गहरू पनि छ होइन, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसलाई हेर्नलाई, तर भ्रष्टाचार रोकिया छैन होइन। सबै कुराहरू जहाँसुकै गए पनि यस्तो कोरोनाको यो क्राइसिसमा पनि भ्रष्टाचार छ, सोच्न जरुरी छैन त? एकदम त्यो त भनौँ न, त्यो बेलामा जतिखेर चाहिँ मान्छेहरू लकडाउनमा बसेर भोकै होइन सडकमा सुतिराखेको बेलामा, राहतको आश गरिराखेको बेलामा होइन, सरकारले अथवा त्यो लेभलमा गरेको भ्रष्टाचार भनेर चाहिँ जुन बाहिर आयो त्यसले त कस्तो भयो होला क्या त्यो मतदातालाई, त्यो जनतालाई होइन, जसले चाहिँ सरकार बनाएर पठाएको थियो होइन। त्यो त अहिले पनि छ त्यस्तै खालको त्यही स्थिति छ। हामी सुध्रेको स्थिति छैन, सुध्रिया छैन। अहिले
अहिले पनि सुध्रिएको छैनौँ, अहिले नै नसुध्री अब कहिले सुध्रिने भन्ने भयो क्या। अब चाहिँ अब पनि सुध्रिएको छैनौँ, अब पनि सुध्रिएनौँ भने देशको अर्थतन्त्र कहाँ जाने त, होइन? खालि अरूकै देशको अरूकै उसमा भर पर्ने, खालि खाडीमै गएर चाहिँ पसिना बगाउनु पर्ने, त्यहीँबाट बाहिर पठाउनु पर्ने, बेरोजगार उत्पादन मात्रै गर्ने, त्यही मात्रै गर्ने भयो भने त खेतीपातीहरू बाँझो राख्ने, कसैलाई जागिर नदिने, गरिबी, यस्तो भन्दा नेपाल त झन् गरिबी मुलुक बन्ने भयो, झन् गरिबतिर जाने भयो, खाद्यान्न सङ्कट हुने भयो। एकदमै त्यो त जस्तो मैले भने नि हाम्रो देशको अर्थतन्त्रमा कृषिले गरेको योगदान भन्दा यो विदेशमा गएको मान्छेहरूले गरेको रेमिटेन्सको योगदान झनै बराबर छ, होइन? त्यो पनि झनै 30% छ, त्यो पनि 30-31% छ, होइन? कृषिको पनि 30-31% मात्रै छ, यतापट्टि झनै 29-30% यता रेमिटेन्सको भरतेक छ। त्यो अर्थतन्त्र त्यत्रो धेरै डिपेन्ड हुनु, त्यत्रो धेरै भर पर्नु विदेशी उसमा चाहिँ भनेको राम्रो कुरो त होइन। जस्तो अहिले भनौँ न यो कोभिडको कारणले गर्दाखेरि जति हामीले एक्सपेक्ट गरेका थियौँ, जस्तो हामीले चाहिँ बाहिरबाट यति धेरै मान्छेहरू चाहिँ फर्काउलान्, काम नपाउने भनेको थियो, तर त्यति आएन र हामी बच्यौँ। भरे ती देशहरूमा पनि तिनीहरूको अर्थतन्त्र बिग्रेर सबै मान्छेलाई नेपाल फर्काइदिएको भए त्यो 30% त हाम्रो जिडिपी घट्थ्यो त। 30% जिडिपी घटे बेलामा अनि हाम्रो अर्थतन्त्र, होइन? अहिले त नेगेटिभ भएन, कम्ती भने हाम्रो पोजिटिभ भयो, 2% भयो, यो भनेर हामी घमण्ड गर्छौँ नि, होइन? किन भन्दा त्यो जुन हाम्रो चाहिँ 30% जुन विदेशीले धानेको थियो, होइन, रेमिटेन्सले धानेको थियो, त्यो घटेन, त्यो बढ्यो, होइन? त्यो चाहिँ जस्तो 10% चाहिँ 10.9%ले बढ्यो भनेर अस्ति भर्खरको चाहिँ राष्ट्र ब्याङ्कको रिपोर्टमा छ। त्यसले गर्दा नै हामी पोजिटिभ भएर देखाएको छौँ, होइन? त्यसले तिनीहरूको त्यो देशमा पनि त्यसै गरी चाहिँ उनीहरूको इकोनोमी तल गएको भए, उद्योगहरू सबै बन्द गरिदिनु पर्यो भए, उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कामहरू सबै रोकिएको भए, कन्स्ट्रक्सनको काम रोकियो भए त नेपाली कहाँ जाने त? फर्किनु पर्थ्यो त, एकदमै। अनि इकोनोमी कहाँ जान्थ्यो त त्यसले जान्छ? त्यसैले यो अर्थतन्त्र चासो विश्लेषण बहस केमा देखियो भने सत्ता र शक्तिको लागि देखियो कि को चाहिँ राजनीतिमा फड्को मार्ने स्वार्थ देखिया छ, कहाँ फाइदा हुन्छ, कहाँ आफूलाई अलिकति भनौँ न फाइदा मिल्छ, त्यो कुरामा सबैजना लागेको हामी देख्न सक्छौँ। एकदम त्यो त भनौँ न नेतृत्व तहमा बस्ने मान्छेहरू जसले देशलाई हाँक्या छ, होइन? देशको अर्थतन्त्रदेखि लिएर राजनीति सबैको लगाम समातेर बस्ने मान्छेदेखि लिएर देशको विकास गर्छु भनेर लागेको नेतृत्व कमजोर छ, एकदमै उसको नै स्वार्थ मात्रै चल्ने भयो क्या, होइन? जनताको स्वार्थ अथवा एउटा भनौँ न तल्लो लेभलको मान्छेहरूलाई कसरी माथि ल्याउने भन्नेतिर कहिल्यै सोचेन क्या। त्यो नसोचन्जेलसम्म हरेक व्यक्तिलाई आर्थिक गतिविधिसँग कसरी जोड्ने र आर्थिक क्रान्ति कसरी गर्ने भन्ने कुरा योजनै छैन कसैसँग पनि। त्यो त त्यो आर्थिक क्रियाकलाप गर्ने काम त दिनु पर्यो नि त सरकारले, देखाउनु पर्यो नि त बाटो, होइन? ल यसो गर, होइन? जस्तो भूमिहीन किसान यत्रो धेरै छ भने बाँझो जग्गा पनि त छ नि त, त्यसलाई त यतातिर लगाएर चाहिँ युटिलाइज गरेर चाहिँ ल तिनीहरूलाई चाहिँ काम यसरी गर्ने भन्ने गरिखाऊ भन्ने त हुनु पर्यो नि त। देशको अर्थतन्त्र बलि हुन सक्थ्यो। विभिन्न कुराहरू ल्याउँछ, बेला बेला पोलिसी नल्याएको होइन, जस्तो बाँझो राख्यो भने जमिन बाँझो राख्यो भने यति जरिवाना गर्ने, यो गर्ने ऊ गर्ने भन्ने कुरा नि आयो। यो अर्थतन्त्रमा पछाडि पर्नु भनेकै सरकारकै उपस्थिति कमजोर हुनु, यसलाई यसरी हामी बुझ्न सक्छौँ। सरकारलाई नै त्यो अहिले समय पनि हामी सरकारलाई नै दोष दिन्छौँ, होइन? सरकारलाई नै दोष दिन्छौँ, तर अलिकति सुरुदेखि नै हामी कहाँ भएको रिसोर्सेसहरूलाई राम्रोसँग युटिलाइज गर्न नसक्नु नै अनुसन्धान भएन, होइन? जस्तो संसारभरिको इकोनोमी त्यहाँ पुग्नेहरूले तिनीहरूको यो रिसर्च एन्ड डेभलपमेन्ट भनेर R&D भनेर चाहिँ यत्रो धेरै पैसा लगानी गरे हुन्छ, खर्च गरे हुन्छ, हामी कहाँ त्यो छैन क्या, है? हामी कहाँ सबभन्दा जान्ने को भन्दा नेता, होइन? नेताले भनेपछि भयो, विज्ञले भनेको होइन, विज्ञले भनेको कुराहरू लाग्दैन। विज्ञले कति क्षेत्रमा काम गर्नुस्, यो ठाउँमा काम गर्नुस्, यसरी काम गर्नुस्, यसो गरेपछि यो कुरामा चाहिँ हामीले फाइदा लिन सक्छौँ है भन्नेतर्फ चाहिँ त्यो कुरा सुन्नेको छैन पनि, काम पनि भएको छैन। त्यत्रो रिसर्च गरेर चाहिँ जो विज्ञ बनाएको छ, होइन? विज्ञ त्यत्रो पढाएको छ, विज्ञ बनाएको छ, रिसर्च गरेको छ, उसले पर्टिकुलर क्षेत्रमा चाहिँ यस्तो छ भन्ने कुराहरू भन्दा राजनीतिमा लागेको मान्छे, होइन? उसले सबै कुराहरू थाहा छ, त्यहाँ कहाँ तिमीले भनेर हुन्छ र भन्ने जस्तो भएर हो क्या। राजनीति पहिलो प्राथमिक, राजनीतिले व्यक्तित्व मान्छे भन्दा पनि, विशेष मान्छे भन्दा पनि राजनीति गर्ने मान्छेले चाहिँ जे भन्यो त्यही भएर चाहिँ देशको अर्थतन्त्र चाहिँ शून्य गतिमा छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो। हस्, धन्यवाद। हजुर, कार्यक्रम विश्व संवादमा अहिले देशको परिस्थिति निकै
एकदम नाजुक अवस्थामा छ र देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन, सुस्त गतिमा छ। र जुन गतिमा हामीले देशमा आर्थिक चलायमान होला, आर्थिक गतिविधि बढ्ला, अग्रसर होला र देशका उद्योग धन्दाहरू सञ्चालन होलान् भन्ने अपेक्षा गरेका थियौँ, जुन गतिमा देशले विकास गर्ला, आर्थिक अर्थतन्त्र बलियो होला भनेर आशा अपेक्षा गरेका थियौँ, तर त्यो अनुसार चाहिँ देशले प्रगति गर्न सकेको छैन भनेर हामीसँग अर्थविद डाक्टर हिरालाल श्रेष्ठसँग यो विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। वास्तवमा भन्ने हो भने देशमा अहिले राजनीतिक सङ्कट पैदा भएको छ। प्रतिनिधि सभा विघटन भइसकेपछि त्यसको प्रत्यक्ष असर अर्थ क्षेत्रमा परेको छ र अहिले आर्थिक गतिविधि पनि सुस्त छ, चलायमान हुन सकेको छैन र अब सरकार सच्चिनुपर्छ, राजनीति नेतृत्व पक्ष सचिएन भने देशको अर्थतन्त्र अझ बढी डामाडोल हुने स्थितिमा पुग्छ भने उहाँले हामीलाई सुझाव सल्लाह पनि दिनुभएको थियो। पक्कै पनि हामी सबैले आफ्नो ठाउँबाट अब देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि सबैले आर्थिक क्रियाकलाप गर्नैपर्छ, काम गर्नैपर्छ, रोजगारीसँग जोडिनै पर्छ र सरकारले त्यस्ता खालका नीति निर्माण र त्यस्ता खालका सिपमूलक कार्यक्रमहरू गाउँ गाउँमा, सहर सहरमा चाहिँ ल्याउनुपर्छ भन्दै कार्यक्रमबाट म सच्चिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।